नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दलका नेताहरूको मन चमत्कारिक रूपमा परिवर्तन भएन भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि संसदमा विश्वासको मत पाउनुहुन्न र प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित छ। र प्रचण्ड नेतृत्वको सरकार ढले सँगसँगै नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतको सरकार बन्दैछ र जसको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने भनिएको छ। सरकार गठनका लागि भनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा जुन प्रकारको सहमति भयो त्यो सहमति सँगसँगै संविधान संशोधनको कुरा पनि छ भनिएको छ। तर के कस्ता सहमति हुन् संविधान संशोधनका, के विषय चाहिँ त्यो जुन सहमति गरिरहँदाखेरि संशोधन गर्ने भनेर भनिएको छ, ती केही पनि कुरा सार्वजनिक भएका छैनन्। एक हिसाबले भन्यो भने सरकार गठन, नयाँ सरकार गठन भन्ने विषयलाई खुल्ला गरिएको छ, सबैलाई जानकारी दिएको छ, तर संविधान संशोधन केमा भन्ने कुरालाई चाहिँ गुपचुप राखिएको छ। गुपचुप राखेर जसरी देशको राजनीतिलाई अगाडि बढाउन खोजिँदैछ, यसले के सङ्केत गरिरहेको छ, के हुनसक्छ, अनि प्रचण्ड नेतृत्वको यो सरकार ढलिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको जुन सरकार बन्दैछ त्यो सरकारका चुनौती चाहिँ कस्ता छन्, संविधान संशोधन छ या छैन। हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झा, उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? स्वस्थ छु। यहाँसँग धेरैपछि यो अन्तर्वार्ता गर्दैछु। अहिले प्रचण्ड नेतृत्वको सरकार ढल्ने लगभग निश्चित छ र एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बन्ने पनि निश्चित जस्तै छ। तर निश्चित जस्तै भनेर भन्दा पनि फेरि केही खिचडी होइन, रातभरिमा आज पाकी पो हाल्ने हो कि भन्ने डर पनि नेकपा एमाले नेपाली काङ्ग्रेस सहितका दलहरूलाई छ। कसरी हेर्नु भएको छ यहाँले यसमा? यहाँले धन्यवाद, एकदमै गम्भीर विषय उठाइदिनु भयो। अहिले सामाजिक सञ्जालदेखि लिएर प्रिन्ट मिडियादेखि लिएर सबै ठाउँमा व्यापक रूपमा चर्चा आइरहेकै विषय हो यो, र एकदमै सामान्य भाषा प्रयोग गर्दाखेरि त्यो नाटकीय रूपमा अप्रत्याशित भन्छन्, तर म यसलाई नाटकीय पनि भन्दिनँ, अप्रत्याशित पनि भन्दिनँ। अब यो प्रश्नलाई अलिकति टेक्नुभन्दा पहिला यहाँले पृष्ठभूमिमा भनिरहेको कुरातिर म टेक्छु, र सँगसँगै यो कुरा पनि आउँछ। सबभन्दा पहिला त म ठ्याक्कै एउटा वाक्यांश प्रयोग गर्छु, हुनसक्छ यो अलिकति नमिठो लाग्ला कतिलाई, तर भन्नै पर्ने हुन्छ। मैले हिजो मात्रै आफ्नो सामाजिक सञ्जालमा लेखेको थिएँ, राजनीतिक वेश्यावृत्तिको, फेरि मैले कोट गरेँ, राजनीतिक वेश्यावृत्तिको प्रकाष्ठा यस सन्दर्भमा हामी यो 61 अहिलेसम्मको झन्डै 20 वर्षको अनुभवलाई यसो न्याल्दाखेरि, यो हाम्रै पिरियडको कुराहरू, त्योभन्दा पछाडि नजाउँ, 45-46 नजाउँ, यो हाम्रै पिरियडमा घटेका घटनाहरू हामीले देखेको, भोगेको, संलग्न भएको विभिन्न एङ्गलहरूबाट, या मिडियाकर्मी होस्, या जनता होस्, या राजनीतिक कर्मी होस्, सबै यो देश र जनताले जुन भोगिरहेछ नि, यो एउटा अब योभन्दा बत्तर भन्छौँ नि हामी, बत्तर शब्द प्रयोग गर्छौँ कि म एकदमै घिनौना केही पनि हुन सक्दैन। यहाँले पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो र प्रिन्ट मिडियाहरूमा पनि हेरिरहेको हुन्छु, यहाँकै कतिवटा विश्लेषण पनि आएको छ आजकै प्रेसमा, मैले हेरिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु, र यहाँले पृष्ठमा भन्नु धेरै पछि बस्यो, म आजभोलि मिडियामा छैन, झन्डै 1.5 वर्षदेखि, कहिलेकाहीँ यहाँले नै भन्दाखेरि म 2 महिना 1 महिनामा आएर राख्छु, कति बोलिराख्नु, बोलेकै कुराहरू र सबैले बुझिरहेकै कुराहरू भन्नुपर्दाखेरि के छ भने, आश्चर्यको कुरा के छ भने, राजनीति के को लागि, देश र जनताको लागि, देश र जनतालाई केन्द्रमा राखेर राजनीति हुने हो, सत्ता वा सरकार बन्नु वा गिर्नु के को लागि, देश र जनताको लागि। तर भनिएको छ संविधान संशोधन, तर संविधानमा के संशोधन गर्ने त, जुन संविधान, जसलाई संविधान, म त यो संविधानलाई मान्दैमा, यो संविधान हुँदै होइन, दर्जनौ यहाँकै बसाइमा मैले विभिन्न एङ्गलबाट विश्लेषण गरेका छु, र मानौ एकछिन यिनीहरूकै सेन्समा संविधान मान्ने हो भने त्यो कागजको खोस्टामा
त्यहाँ तपाईँको हजारौँ कुराहरू संशोधन गर्नु, जहाँ कमा र फुल स्टप समेत संशोधन गर्नुपर्ने अवस्था छ, संसदमै उठिसक्यो, धारा धारामाथि उठिसक्यो, यो यो धारामा छ भनेपछि एकजना सांसदले त 200 कि 300 वटा ठाउँमा आफै आफैमा जुधेका कुराहरू भनौँ. अब त्यो मध्येबाट कति मिडियाले लेखिरहेछ 5 वटा कुरा, कसैले 2 वटा कुरा, अनि यो अरबौँ रुपियाँ लगाएर समय 10 वर्ष लगाएर एउटा म रेसियो निकाल्दै थिएँ यहाँसँगको बसाइमा, मैले त्यो किटान पनि गरेको छु आजकै प्रेसमा, धेरै पुरानो 2 वर्ष पुरानो लगभग इन्टरभ्यूमा भनेको छ, जुन संविधानको एउटा उपधाराको रकम भन्ने हो भने करोडमा हुन जान्छ. संविधान सभाको टोटल खर्चलाई हामीले डिभाइड गर्यो भने त्यसको धाराबाट, भनेपछि त्यत्रो खर्च गरेर 600 601 जनाको जम्बो टोली विश्वमा कहीँ नभएको कुरा, अनि त्यत्रो गन्थन मन्थन गरेर रेस्टुरेन्टहरूमा बसेर 5-स्टार रिसोर्टमा बसेर दिन रात रक्सीदेखि खाएर बनाएको संविधानमा फेरि अहिले त्यसको यिनीहरूले नै भनिरहेछ कार्यान्वयन हुन सकेका छैन भनेपछि फेरि संशोधन के गर्ने हो, किन गर्ने हो, त्यसको औचित्य के हो, यिनीहरू आफै औचित्यको कुराहरू उठाइरहन्छ त्यो पनि. र अर्को कुरा, संविधान बनाउने भनेको त्यो 3 जनाको लागि हो, त्यो कोठे र ओठे सम्राट भन्छु कि यिनीहरूलाई म, यो कोठे र ओठे सम्राट जुन छ नि, यो 3 जना नेपालमा त 3 जना मात्रै नागरिक छन्, खड्ग प्रसाद ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल, यो 3 जना नै नागरिक, 3 जना नै मालिक. अब यिनीहरू आफ्नै लागि संविधान बनाइरहेको र कार्यान्वयन गरिरहेको अवस्थामा अनि जे गर्दा पनि भयो. अर्को कुरा, यदि देशको लागि बनाउने हो भने राजनीति भनेको, मैले बुझेको राजनीति भनेको समाजसेवाको सबभन्दा उत्कृष्ट विषयवस्तु हुँदाहुँदै यो देशलाई जानकारी गराउनु पर्दैन यिनीहरूले कहाँ कहाँ. अब जस्तो संविधान संशोधन कहाँ के भन्ने विषय त्यो बाहिर आएको छैन एकदम होइन. अब त्यो संविधान संशोधनको जो विषयलाई गुपचुप जसरी राखिएको छ, यो विषयमा एकछिनमा कुरा गरौँला. अहिले चाहिँ यही सरकार गठनको जुन अब नयाँ सरकार गठनको जो प्रक्रिया भोलिबाट जो सुरु हुँदैछ होइन, 28 गते सम्भवतः बेलुकातिर राष्ट्रपतिले आह्वान गर्नुहोला होइन. तर त्यसको ठिक पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, विशेष गरी नेकपा एमाले, जसले नयाँ सरकारको नेतृत्व गर्ने भनेर भनिएको छ, नेकपा एमाले एकदम सशङ्कित होइन डराएको अवस्थामा जस्तो देखिन्छ कि राष्ट्रपतिले संविधानको कुन चाहिँ धारा अन्तर्गत चाहिँ सरकार गठनका लागि आह्वान गर्नुहुने हो भनेर. एकदमै धन्यवाद. मैले बिचमा थप्नु छ कि यो चाहिँ जस्तो जुन प्रकारको डर एमालेमा देखिन्छ नि, कतै तपाईँलाई लाग्छ कि आज रातभरिमा या भोलि दिनभरिमा फरक ढङ्गले एमाले सोचेको, नेपाली काङ्ग्रेसले सोचेको भन्दा फरक ढङ्गले चाहिँ देशको राजनीति अगाडि बढ्ने हो कि भनेर? एकदमै धन्यवाद. म त्यतातिर टेक्दै थिएँ, एकदमै व्यापक चर्चा भइरहेको विषय. अब हेरौँ, संविधानमै टेकौँ र यो प्रश्नमा सँगसँगै अब हेरौँ, अहिलेको यो क्रिप्टो संविधान, अहिलेको यो क्रिप्टो संविधान जुन छ, यो क्रिप्टो संविधानको व्यवस्था र यो संविधान जारी गर्दै गर्दाखेरि राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले र तत्कालीन अवस्थाका शीर्षस्थ भन्छौँ, भनिन्छ यहाँ, म त मान्दिनँ शीर्षस्थ, तर भन्छन् मान्छेहरूले वा आफूहरूले स्वघोषित शीर्षस्थ ठेकेदारहरूले विभिन्न मिडिया, विभिन्न सार्वजनिक मञ्चमा एउटा कुरा बोलेका थिए, त्यसलाई म कोट गरेर अनि त्यसपछि यहाँ टेक्छु, यो संशयमाथि टेक्छु. उहाँहरूले के भन्नुभएको थियो भने, कति पत्रकारले, यहाँहरू जस्ता एकदमै वरिष्ठ पत्रकारहरूले सोधेका थिए त्यति बेला, कि यो तपाईँहरूले यो सरकार गठनको 5-5 वटा धारा चाहिँ किन राख्नुभयो, विश्वमा त कहीँ पनि छैन, किन राख्नुभयो? अनि त्यसको जवाबमा सबै टाउकेहरूको के थियो भने स्टेटमेन्ट, म ठ्याक्कै त्यही कोट गर्छु, एक लाइनको कोट सेन्टेन्स हो, उहाँहरूले के भन्नुभएको थियो, देश एकदम अस्थिरता भइराख्ने, संविधान सभा ताकामा 9-9 महिनामा बच्चा जन्मे जस्तो सरकार चेन्ज भयो, 4 महिनामा पनि सरकार, 4-5 महिना पनि झलनाथ खनालजीको सरकार चेन्ज भएको थियो, अनि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, देशभित्रैका शक्ति केन्द्रहरूले चलखेल गरेर सरकार ढालिदिने, सरकार बनाउने जस्ता कुराहरूलाई रोक्नको लागि र सरकारको स्थायित्व दिनको लागि हामीले यो 5 वटा धारा गरेका छौँ व्यवस्था. र पछिल्लोचोटि खड्ग प्रसाद ओलीज्यूले संसद विघटन गर्दाखेरि पनि यो कुराहरू आएका थिए, सम्मान्य सर्वोच्च अदालतका फैसला लगायतका कुराहरू. अब हेरौँ, अलिकति परिदृश्यमा यो 1.5 वर्षको घटनाक्रम, प्रचण्ड चुनावभन्दा पहिला एउटा प्री इलेक्सन कलिसन भयो, गठबन्धन निर्माण भयो, चुनावमा एउटा गठबन्धन गयो, ठ्याक्कै चुनाव सकिन बित्तिकै सरकार बनाउनेमा एकदमै, मैले अघि नै सुरुमा कोट गरेँ नि, यो राजनीतिक वेश्यावृत्तिको प्रकाष्ठा हो भनेर,
यहाँ चल्ने भनेकै त्यही हो, चलिरहेकै त्यही हो। चुनावमा भोट माग्दाखेरि जनतासँग एउटा मेनिफेस्टोमा र एउटा गठबन्धन एउटा टिम बनाएर भोट मागियो, चुनाव सकिने बित्तिकै त्यहीँनिर देश र जनतालाई ढाँडेर एउटा गठबन्धन बनाइयो, र यो डेढ वर्षमा चारचोटि कि पाँचचोटि एउटै प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो होइन। जबकि के भनिएको थियो भने संविधान बनाउँदै गर्दाखेरि होइन, सरकार बनिसकेपछि एकचोटि विश्वासको मत लिइसकेपछि भनाएको कुरा गर्दैछु म, त्यो लेखिएको कुरामा भन्दै छैन। दुई वर्षसम्म कसैले सरकार हल्लाउनै सक्दैन त्यस्तो व्यवस्था हामीले गरेका छौँ। बाबुरामजीको तपाईँहरूकै आजकै प्रेसमा पनि आर्काइभमा राखे होला यो स्टेटमेन्ट, दुई वर्षसम्म कसैले हल्लाउन सक्दैन सरकार त्यसरी हामीले व्यवस्था गरेका छौँ। अनि दुई वर्षसम्म हल्लाउन नसक्ने व्यवस्था भएको संविधानमा यो चार चार पाँच पाँचचोटि किन एक एक महिनामा विश्वासको मत किन लिनु पऱ्यो? पहिलो कुरा भनेको के हो भने, भन्नुको तात्पर्य के हो भने, ढाँट्ने प्रवृत्ति एउटा देखियो। अब अर्को कुरा, कुनै व्यापारीको घरमा बसेर राजनीतिक अन्डरस्ट्यान्डिङ पोलिटिकल अन्डरस्ट्यान्डिङ हुँदो रहेछ यहाँ, पोलिटिकल एग्रिमेन्टहरू व्यापारीहरूको घरमा राजदूतावासमा भनेर मैले पटक पटक भन्दै थिएँ। अब त के देखियो भने व्यापारीहरूको घर पनि प्रयोग भएको देखियो। भनेपछि सत्ता कसले चलाउँदो रहेछ, के उद्देश्यको साथ चल्दो रहेछ, एउटा कुरा। तेस्रो कुरा, जुन जादुको कुराहरू आइरहेछ नि, अब त यहाँ त के हो भने, मैले आजको प्रेसमा आजभन्दा पाँच छ महिना पहिला एकचोटि भनेको थिएँ, अनि यहाँले धेरै कोट्याउनु भएको थियो त्यो विषयलाई। मैले के भनेको थिएँ भने, हामीले यसो झट्ट हेर्दाखेरि नेपालीहरूले के हेर्छन् भने, सिंहदरबार बालुवाटारबाट देश चलिरहेछ। तर मैले के भनेको थिएँ भने, यो देखिँदाखेरि त्यहाँ एउटा देखिएको छ, तर रिमोट कन्ट्रोल चाहिँ अर्कै अर्कै ठाउँमा हाथीसारतिर लैनचोरतिर कता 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 हुन्छ, अनि त्यसको सेटेलाइट चाहिँ दिल्लीतिर बेजिङतिर वासिङटन र न्युयोर्कतिर हुन्छ, त्यो सिग्नलले त्यहाँबाट फाल्छ, अनि लैनचोर र हाथीसारमा भएको रिमोट कन्ट्रोलले जता जता ढल्कायो, सिंहदरबार र बालुवाटार त्यतै त्यतैतिर ढल्किने, अनि यो बालकोट खुमलटार बुढानीलकण्डहरू उतै उतै ढल्किने जुन प्रवृत्ति छ, त्यो त अब त छताछुल्ल भयो। अब भन्दै गर्दाखेरि म ठ्याक्कै त हजुरकै प्रश्नमा छु, भन्दै गर्दाखेरि यहाँ भोट भनेको, म टुङ्ग्याएँ प्रश्न, जति तान्दा पनि त्यहीँ जान्छ, नेपालमा चुनाव भनेको नेपाली नागरिकले दिँदैनन् के, भोटरहरूले भोट दिँदैनन्। कसले दिन्छ त्यही भन्दैछु, यहाँ के छ भने, यो देश चाहिँ भन्न त प्रजातन्त्र लोकतन्त्र गणतन्त्र के तन्त्र भनिन्छ, यो देशमा चाहिँ त लुटतन्त्र चलिरहेछ। अनि सभ्य अलिकति राजनीतिक भाषा प्रयोग गर्दाखेरि यो देश भनेको दलीय तन्त्रमा छ, नेपाल र नेपाली त दलहरूको गुलाम बनाइएको छ, दलहरूको गुलाम छौँ हामी। अनि यो दलीय गुलामी तन्त्रमा, दलीय गुलामी तन्त्रमा त ग्याङ छ नि त, नेपाली काङ्ग्रेस ग्याङ, माओवादी ग्याङ, एमाले ग्याङ, अनि त्यो ग्याङहरूभित्रमा सेटिङहरू हुन्छ, अनि त्यो ग्याङभित्र नेपाली जनता त 2-4-5% नेपाली जनताले जसलाई लोकतन्त्र प्यारो छ तिनीहरूले थपिने हो क्या, त्यो प्रायः कार्यकर्ताले भोट हाल्ने हो। तपाईँ यसपालि पछिल्लो चुनावको पनि निकाल्नु न रेकर्ड, त्यहाँ त्यो क्लियर छ यो। अनि त्यहाँभित्र पनि खरिद बिक्री हुन्छ, काङ्ग्रेसका मान्छेलाई एमाले किन्ने, गठबन्धन भनेकै त्यही हो, माओवादीका मान्छेलाई राप्रपाले किन्ने, लगायतका मधेसवादी दलले किन्ने, जसले जति किन्न सक्यो एकअर्काको कार्यकर्ता, अनि त्यहाँबाट भोटिङ हुन्छ, आफ्नै कार्यकर्ताहरूले भोट हाल्ने, अनि त्यो भोटबाट आइसकेपछि त्यसपछि फेरि के हुन्छ भने, प्रभुहरूले देशभित्र रहेका प्रभुहरू, देशभन्दा बाहिर रहेका प्रभुहरूको इन्ट्रेस्टमाथि बार्गेनिङ हुन्छ, अनि त्यो हिसाबले सत्ता बन्ने हो। त्यो भन्दै गर्दाखेरि अब अहिले एउटा कुनै इन्ट्रेस्टमा त्यो 7 बुँदे भयो हो कि 1 बुँदे हो कि बिना बुँदे हो, किनभने अब बाहिर आइसकेको कुरा पनि बुँदाहरू गायब हुँदो रहेछ, होइन यो त हाम्रो भद्र सहमति थियो, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, त्यो पटक पटक हामीले कुरा गरेकै विषयहरू, अब त्यतातिर नजाउँ, किन हामीले भनेको 1 बुँदा देखाएका छौँ, प्रचण्डलाई फालेर, पुष्पकमल दाहाललाई फालेर, खड्ग प्रसाद ओलीलाई सिंहासनमा बसाल्ने बुँदा बाहेक त हामीले देखेकै छैनौँ, भन्नलाई पो 7 बुँदा भनेको छ त, त्यही बुँदा पनि जस्तो राम्रोसँग कार्यान्वयन हुन्छ हुँदैन भन्ने आशंका छ। र मैले यहाँलाई अघि सोधेको थिएँ, म फेरि अलिकति यहाँलाई सजिलोका लागि मैले त्यो दोहोऱ्याइदिएँ, जस्तो आज रातभरिमा या भोलि दिनभरिमा जुन एमाले र नेपाली काङ्ग्रेसका बिचमा जुन प्रकारको सहमति नयाँ सरकार गठनको लागि भनेर जे भाषा छ, त्यो परिवर्तन हुन सक्ने, या तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि कता सिग्नल दिने कहाँ छ, रिमोट कतातिर छ, या रात आज रातभरिमा भोलि दिनभरिमा त्यो सिग्नल अलिक फरक प्रकारको आउने र रिमोट कतै अन्तैतिर यसो दबाउन सक्ने, अब के देखियो भने, यहाँ त तोकिएका कामको लागि तोकिएका कारिन्दाहरू छन्, तोकिएका कामका लागि तोकिएका कारिन्दाहरू छन्, अनि कारिन्दाहरूलाई त डेट टाइमलाइन पनि दिइएको हुन्छ, अनि त्यो टाइमलाइनमा त्यसले गर्यो भने पनि ठिकै छ, गरेन भने पनि ठक्क अर्को कारिन्दा
अगाडि बढाउने प्रचलन हो नि त, यो 30-32 वर्षदेखि त त्यही चलिरहेछ। त्यो चलिरहेकै अवस्थामा के देखियो भने, अब अहिलेको कारिन्दाले केही काम गरे, केही काम गर्न सकेनन् विभिन्न कारणले गर्दाखेरि, त्यो गर्न नसकेको कारणले गर्दाखेरि बाहिर सात बुँदे भनिए पनि एक बुँदा जुन हामीले सुनिरहेछौँ, एउटा कारिन्दा हटाएर अर्को कारिन्दा राख्ने बुँदा जुन सार्वजनिक भएको छ, अब जुन अहिले कारिन्दा बसिरहेछ कुर्सीमा, यसरी बुझौँ के, अब त्यही कारिन्दाले अचानक प्रभुलाई भन्यो भने, होइन हजुर मलाई किन हटाउनुहुन्छ, म त तयारै छु नि, म त तयारै छु नि, मै गरिहाल्छु नि भनेर प्रभुनिर तुम शरणम परे, घुँडा टेके, साष्टाङ भए, अहिलेसम्मको स्थिति त देखिएको छैन अहिले हामी कुरा गर्दै गर्दासम्मको, तर राति छ नि त, अहिले छ नि टाइम, 24 घन्टा बाँकी छ नि त, अनि यो 24 घन्टामा जस्तै कि प्रधानमन्त्रीको फ्लाइट हुने बेलामा पनि सद्दर भएको भर्खर अस्ति हामी नै बसेर यहीँ छलफल गऱ्यौँ नि त, 2 वर्षदेखि पेन्डिङ रहेको शीतल निवासमा रहेको फाइल, प्रधानमन्त्री उड्ने बेलामा, प्रधानमन्त्री एयरपोर्ट पुगेको बेलामा पनि त लाल मोहर लागेको इतिहास छ नि त, प्रमाण छ नि त, बिना प्रमाणको त हामी कुरै गर्दैनौँ नि, प्रुफै छ नि, हो त्यस्तै अलि त 24 घन्टा छ नि, त्यत्रो लामो समय त जे पनि हुन्छ नि, 2 मिनटको त खेल हो, त्यो अवस्था क्रिएट भयो, त्यो अवस्था क्रिएट भयो, प्रभुहरू आन्तरिक प्रभुहरूको जुन इन्ट्रेस्टहरू छन् भ्रष्टाचार लगायतका कुराहरूको जुन सडकमा उठिरहेछ र ओठे रूपमा सत्ताको बार्गेनिङको लागि संसदमा पनि हामीले सुन्यौँ, यो फाइल खुल्दैछ, त्यो फाइल खुल्दैछ, होइन त्यो कुराहरू जुन आइरहेछ त्यो आन्तरिक कुराहरू भयो, बाहिरबाट यिनीहरूले, मैले एकचोटि स्मरण गर्नु होला यहाँसँगैको बसाइमा भनेको थिएँ अनि तपाईँले केही खोल्न पनि लगाएको थियो, मैले त्यसमा केही प्रमाणहरू पनि दिएको थियो, यो 20-22 वर्षमा के देखियो भने, यहाँका राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू विदेश भ्रमण गर्दाखेरि विभिन्न देशहरूसँग विभिन्न गोप्य सहमतिहरू गर्दा रहेछन् कि, त्यो सत्तामा बस्नुभन्दा पहिला र विदेश त्यो ओहदाको प्रमाणपत्र बुझाउँदा जाँदाखेरि, मैले के सङ्केत गर्दैछु भने, यहाँले त बुझिसक्नु भयो होला सायद, यो अन्तर्वार्ता सुनिरहेको उहाँहरूले पनि बुझ्नु भयो, सत्तामा बस्नुभन्दा पहिला एउटा थोक गरिएको हुन्छ गोप्य सहमति, मुखले आश्वासन दिएको हुन्छ र ओहदाको प्रमाणपत्र बुझाउँदाखेरि त्यहाँनिर बाहिर आएको हुँदैन, गोप्य सहमतिहरू भएको हुन्छ, त्यही कारणले सत्ता खेल भइरहेको हुन्छ क्या, अनि त्यो खेलमा अब फेरि आएर जुन कुराको लागि नयाँ कारिन्दा हाल्न खोज्दैछन् त्यहाँनिर फेरि बार्गेनिङमा कुरा मिल्यो भने फेरि हामी अर्को चमत्कार देख्छौँ, जसरी त्यो 7 बुँदे चमत्कार देख्यौँ, अनि यति बेला जस्तो ल किन प्रभु म गरिहाल्छु नि भनेर भन्ने हो भनेदेखि फेरि नयाँ ढङ्गले खेल अघि बढ्न सक्छ भनेर यहाँले जे भन्नुभयो नि, यति बेला होइन प्रभु म गरिहाल्छु नि भन्ने चाहिँ त्यस्तो के छ, ताकि कुन चाहिँ प्रभु पनि धेरै होला नि, धेरै छन्, चारवटा प्रभु त मैले विश्लेषण गरेको छु नि आजको विषयमा, जस्तो कहाँको प्रभुलाई यति बेला के गरिदिनु पर्ने थियो ताकि त्यो नभएका कारणले प्रचण्ड नेतृत्वको सरकार ढालेर अर्को सरकार बनाइँदैछ, तपाईँले बुझेको भन्दैनस् त, एकदमै क्लियरली रूपमा टक्कबेलाई टुङ्ग्याउँ, जति तान्दा पनि त्यही पुग्ने हो, अब यहाँनिरको चारवटा जुन प्रभु छ, मैले 3-4 वटा अन्तर्वार्ता राम लामो विश्लेषण गरेको छु, आज पनि हुँदैन, चारवटा कुन कुन, एउटा दिनेश प्रभु ट्याके ट्याके टुङ्ग्याउँला, एउटा भनेको हस्तिनापुर दरबार जसलाई दिल्ली दरबार पनि भनिन्छ, हस्तिनापुर दरबार, एउटा भनेको अमेरिकन दरबार, एउटा भनेको चर्च र एउटा भनेको उत्तरको हाम्रो छिमेकी बेजिङ दरबार, होइन, र चर्च र अमेरिका भनेको लगभग पश्चिमा शक्ति एउटैमा पर्न जान्छ, त्यसरी छुट्यायो भने 3 वटा दरबार पर्छ, त्यो 3 वटा दरबारको आजको डेटमा हिजोसम्म एउटा स्थिति परिस्थिति थियो, खुलेर टक्क डेटमा टेकेर कुरा गर्दाखेरि, तर पछिल्लो एक महिनाको इन्ट्रेस्टहरू नेपालसँगको इन्ट्रेस्टहरूमा केही तलमाथि परेको छ, त्यो पर्नु र एउटा हाम्रो आन्तरिक दरबार, यहाँका व्यापारी घरानाहरू जुन छन् हामीले बुझिरहेको त्यो, अनि यसमा के छ भने, यो 4 वटाको इन्ट्रेस्टहरू अलिअलि आन्तरिक कुराहरू जस्ताको त्यस्तै छ, तर बाहिरी 3 वटा जुन शक्ति छ, पश्चिमा शक्ति, अमेरिका लगायत, चर्च लगायतका कुराहरू जुन छन्, त्यो एउटा शक्तिको एउटा आफ्नो थाई इन्ट्रेस्ट छ, त्यो थाई इन्ट्रेस्ट त्यसमा तलमाथि भएको छैन, तर उत्तरको दरबार र दक्षिणको दरबार, उत्तर र दक्षिणको दरबारमा अलिकति तिनीहरूको एजेन्डामा तलमाथि परेको छ, र मैले पाएको सूचनाको अनुसारले लिस्टिङ छ त्यहाँबाट आएको, उत्तरबाट पनि लिस्टिङ आएको छ, पछिल्लो जुलाईको कुरा गर्दैछु म, अहिले जुलाई चल्दैछ, जुलाईतिर लिस्टिङ भएर आएको छ, यो यो काम तिमीहरूले अब गर्नै पर्छ, धेरै ढाँट्यौ उत्तरतिरबाट, उत्तरबाट पनि आएको छ, दक्षिणतिरबाट पनि, जुलाईमा आएको जुन लिस्टहरू छन् उत्तरबाट पनि पश्चिमाको फिक्स छ एजेन्डा,
त्यो चलिरहेकै छ, त्यसमा कुनै तरमाथि भएकै छैन, तर उत्तर र दक्षिणबाट केही तलमाथि भएर आएको छ। त्यो जुलाईमा आएको कारणले गर्दाखेरि यो जति पनि नाटक नटङ्कीहरू हामी हेरिरहेछौँ नि त्यसकै प्रभाव हो। जस्तो उत्तरबाट के आयो अनि दक्षिणबाट चाहिँ के आयो, सामान्य चेन्ज क्लियर छ नि। मिडियामा तपाईँ आफैले पनि विश्लेषण गर्नुभएको छ, त्यसकै सेरोफेरोमा चाहिँ बिआरआई लगायतका सुरक्षा लगायतका कुराहरू छन्। जसरी यहाँ पश्चिमाको प्रभाव बढ्यो र दिन प्रतिदिन जसरी बढिरहेछ, त्यस कारणले उत्तर चाहिँ उत्तरबाट सशङ्कित छ, दक्षिणबाट के त। अनि त्यही भन्दै थिएँ, अन्त लगायतका बिआरआईमा जुन लफराहरू देखिएको छ भन्दाखेरि एक थरी, भिजिट हुँदाखेरि एक थरी, कार्यान्वयनमा अर्को समस्याहरू जुन देखिएका छ, त्यो पोखरा विमानस्थल लगायतका, निजगढ लगायतका कुराहरू जुन अट्किरहेछ, ती सबै समष्टिगत कुराहरू हुन्। त्यो समष्टिगत कुराहरू र तिनीहरूको सुरक्षासँग सम्बन्धित उत्तरको खास इन्ट्रेस्ट। अब दक्षिणको इन्ट्रेस्ट के छ भने, दक्षिणतिरबाट त यहाँबाट त बिस वर्षमा दुई दर्जनभन्दा बढी सहमतिहरू भएका छन्। गोप्य रूपमा आश्वासनहरू दिइएको छ यतैबाट, हाम्रै तर्फबाट, हाम्रै भन्नु पऱ्यो नि त, हाम्रो नेतृत्वकर्ताहरू भएपछि त हामी नै भन्नु पऱ्यो, हाम्रै तर्फबाट दुई दर्जनभन्दा बढी त लिखित सहमतिहरू भएका छन्। के यो गर्छु त्यो गर्छु, यस्तो संविधानमा यो गल्ती भयो त्यो गल्ती भयो भनेर त भएको छ। त्यो नाकाबन्दी ताकादेखि नै, संविधान सभा ताकादेखि नै आश्वासनहरू दिइएको छ। त्योलाई फिल्टर गरेर 23 बुँदे इन्स्ट्रक्सन आएको छ, 23 बुँदे इन्स्ट्रक्सनहरू आएका छन्। त्यो 23 बुँदे इन्स्ट्रक्सनमा अब तत्काल गर्नुपर्ने अवस्था छ। भारतको चुनाव पनि सकिएको अवस्था छ, त्यहाँ पनि उथलपुथल भएकै अवस्था छ, भन्नै पर्ने अवस्था छैन। त्यो भन्दाखेरि अब के देखियो भने, या त आश्वासन दिएको कुराहरू कार्यान्वयन गर्ने, आश्वासन दिएका कुराहरू कार्यान्वयन गर्ने र एउटा स्थायित्व, र लमसम उत्तर र दक्षिणको सबै मेनिफेस्टोहरू हेर्दाखेरि तिनीहरूको इन्ट्रेस्टको कुराहरू पनि छ, र सँगसँगै तिनीहरूले के चाहन्छन् भने, अब यहाँ अलिकति ट्र्याकमा जाओस्, किनभने तिनीहरूलाई पनि अब बार्गेनिङ गर्दा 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 थाकिसके के यहाँका टाउकेहरूसँग बार्गेनिङ गर्दा गर्दा तिनीहरू पनि थाकेको अवस्था छ। अब त्यस कारणले तिनीहरूले के चाहिरहेछ भने, यहाँ अब स्ट्याबिलिटी होस् र जनता र देशले पनि एउटा निकास, स्थायित्वको निकास पाओस् भनेर तिनीहरूले फिल्टर गरेर पठाएका छन्। त्यसमा लगायतका हिन्दू राष्ट्र लगायतका कुराहरू पनि छन्, म खोलेरै भनिदिन्छु। अनि अहिले चाहिँ नि उत्तरको पनि एउटा लिस्ट, दक्षिणको पनि एउटा लिस्ट यहाँले भन्नुभयो, अनि उत्तरको लिस्टले चाहिँ त्यो अहिले भनौँ न प्रचण्ड नेतृत्वको सरकारले तपाईँको भनाइमा उत्तरको लिस्ट चाहिँ त्यो पुरा गर्न नसकेर सरकार ढल्यो, या दक्षिणको लिस्ट अनुसारको चाहिँ त्यो काम गर्न नसक्ने भइसकेपछि सरकार ढल्ने भयो, के हो यसमा दुईवटा कुरा। यसमा के छ भने, अहिले हामी त्यो हावाको तालमा विश्लेषण गर्दाखेरि अलिकति नमजाको हुन्छ, ट्र्याकभन्दा बाहिर जान्छ। यसमा के छ भने, वास्तविक रूपमा भन्ने हो भने, अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने, बाहिरी शक्तिको रूपमा हेर्ने हो भने, त्रिकोणात्मक लडाइँ चलिरहेछ। पश्चिमाहरूले यहाँ खरबौँ रुपियाँ बगाइसके, प्रमाणहरू छ, छताछुल्ल प्रमाणहरू छन्, प्रुफै छ, सरकारी डाटाले भनिरहेछ। तिनीहरूलाई, तिनीहरूको मिसन रेगुलर हुनु पर्यो भनेर त्यहाँबाट प्रेसर छ, ए दायाँ बायाँ हुन पाउँदैनस्, यत्रो खाएको छस् भनेर त्यहाँबाट थ्रेट छ। उत्तरले तिमीहरूले आफै अगाडि बढेर बिआरआईमा आएको हामीले दिएकै होइन, त्यो त पनि बाहिर आइसकेकै कुरा हो, किनभने बिआरआईको रूटमा मेरै विश्लेषण मैले प्रमाणसहित आजको प्रेसमा भनेको थिएँ, 2-3 वर्ष अगाडिदेखि भन्दै आएको कुरा हो। बिआरआईमा नेपाल कहीँ पनि पर्दैन बिआरआईको रूटमा, तर खड्ग प्रसाद ओली नेतृत्वकै सरकारले चिनमा गएर घुँडा टेकेर जबरजस्ती बिआरआईमा नेपाललाई छिराएको हो, जबरजस्ती। जसरी एमसिसीमा हामी जबरजस्ती छिर्यौँ, त्यसरी बिआरआईमा पनि जबरजस्ती छिरेको हो हामी। अनि त्यो बिआरआईको कुरा छ, अब चिनले चाहिँ त्यहाँबाट भन्दैछ। अनि अर्को कुरा के छ भने, नेपाललाई जति पनि चिनले लोन दिएको छ त्यो सबै लोनलाई बिआरआईमा कन्भर्ट गर्न खोज्दैछ, त्यसको स्टेटमेन्टै आइसक्यो, कतिचोटि आइसक्यो स्टेटमेन्ट, त्यो लगायतका कुराहरू चिनको छ। अनि सँगसँगै अमेरिकाको जुन बढ्दो प्रभाव छ यहाँबाट, त्यस कारणले तिनीहरू आफ्नो सुरक्षा थ्रेटको कुरा छ। भनेपछि भारत कतातिर सशङ्कित छ भने, बिआरआई यसरी अगाडि बढ्यो, अमेरिका र चर्च लगायतका कुराहरू यसरी अगाडि बढिरहेछ, इन्डो नेपाल बोर्डरमै पुगिसक्यो, अब भारतलाई चारैतिरबाट समस्या देखियो। भारतको कोणबाट, दक्षिणको कोणबाट हेर्ने हो भने, चर्च लगायतका कुराहरू गर्दाखेरि त्यसका सामाजिक समरसता खलबलिए खालको देखियो भारतको। जसको सबभन्दा ठुलो प्रमाण के हो भने, भारतले यही मोदी सरकारको मोदी 2 अमित शाहजीले, त्यहाँको गृहमन्त्रीले भारतमा धेरै एनजिओ आइएनजिओहरूलाई प्रतिबन्धित गरे, लखेटे त्यहाँबाट, त्यो धर्मान्तरण लगायतका कामहरूमा सक्रिय संस्थाहरूलाई त्यहाँ प्रतिबन्धित गर्यो।
त्यहाँबाट प्रतिबन्धित गर्दा समेत पनि नेपालको भूमिमा जुन चलखेलहरू भइरहेका छन् त्यसले गर्दाखेरि भारतको आन्तरिक सुरक्षामाथि पनि थ्रेट देखियो र सँगसँगै बाहिर सुरक्षा पनि खलबलमा थ्रेट देखियो। किनभने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र निजगढको कुराहरू त्यसपछि तराई फास्ट ट्र्याकका कुराहरूमा चिन छिरिसकेको अवस्था छ, क्लियर छ। त्यसले गर्दाखेरि त्यसलाई बाहिरी सुरक्षाले पनि एउटा त्यो थ्रेट देख्यो, दुइटै सुरक्षाको थ्रेट देख्यो भारतलाई। लगायतका यहाँनिर जुन धर्मान्तरणको कुराहरू र पहिल्यैदेखि अब फेरि मान्छेले फेरि त्यो अर्कै सेन्समा सोच्ला, तर 61-62-63 ताका जुन पाँच बुँदे सहमति भएको थियो जसमा भारतकै पहलमा भएको थियो, राज संस्था र आठ दलको बिचको कुराहरू जुन थियो त्यसमा एउटा सहमति भएको थियो र व्यवहारमा त अर्को सहमति देखियो। त्यहाँनिर एउटा कुरा छ, यहाँनिर र सडकमा एउटा अर्को आन्दोलन उठिरहेको अवस्था छ व्यापक रूपमा, भलै तोडफोड भएको छैन, शान्तिपूर्ण रूपमा गइरहेको छ अवस्था, त्यो अर्कै पक्ष छ, त्यो कुनै पनि बेला त विस्फोट हुन सक्ने अवस्था छ नि। त्यो लगायतका कुराहरूले गर्दाखेरि त्यहाँ भारतमा पनि प्रभाव त पर्छ। यी सबै कुराहरूलाई गर्दाखेरि भारतको फेरि त्यो इन्ट्रेस्ट छ, त्यसलाई कसरी रोक्ने र त्यसलाई कसरी एउटा कन्टिन्युटी दिने, त्यसरी यो सबै हेर्दाखेरि के देखियो भने यो त्रिकोणात्मक लडाइँ छ। अब यो त्रिकोणात्मक लडाइँ भनेको भोलि संसदमा विश्वासको मत लिँदै गर्दासम्म चल्ने हो। जसरी संविधान जारी हुँदाखेरि हामी देख्यौँ नि त, जुन दिन संविधान जारी भइरहेको अवस्थामा पनि त हामी त आज हुन्छ कि हुँदैन भन्ने अवस्था त थियो नि त, थियो नि, याद छ होला नि हजुर, हजुरलाई त लाइभ रिपोर्टिङ गर्नुभएको थियो नि, मलाई याद छ होइन, त्यो हो त्यही अवस्था चलिरहेछ। र त्यतिमा टुङ्गिँदैन यो कुरा, हामी एउटा भ्रममा के नरहौँ, यसपालि हामी के भ्रम आजको प्रेसमा यो अर्काइबमा राख्नु होला, याद राख्नु होला हजुरले पनि, र यो अन्तर्वार्ता हेरिरहेका सम्पूर्ण नेपाली जनताले म के भन्न चाहन्छु भने यो यही टुङ्गिँदैन हो। हामी भोलिसम्म 28 गतेसम्मको लागि यहाँ विश्लेषण भइरहेछ विभिन्न मिडियाहरूमा, यो 28 गते कहाँ टुङ्गिन्छ, 28 गतेबाट त फिल्म सुरु नै हुन्छ, यो त कास्टिङ मात्रै हो, के हुन्छ त्यो पछि, त्यही भन्दैछु म। अब 28 गतेसम्मको यो त्रिकोणात्मक लडाइँ चल्छ, त्यो 28 पछि के हुन्छ भन्ने मैले सोधेँ, तर त्यसको जवाब दिनुभन्दा अगाडि चाहिँ अघि मैले जे सोधिरहेको थिएँ होइन त्यसलाई कम्प्लिट, अब यो चाहिँ नि भारतको या पश्चिमाको या चिनको चाहना बमोजिम सरकार ढल्ने र नयाँ सरकार बन्ने त्यो काम हुँदैछ, या तिनै पक्षले त्यो चेपुवामा पारेर चाहिँ यस्तो गरिरहेको, एकदमै तिनजनाको तिनवटा महाशक्तिहरूको बिचको लडाइँको कारणले यो 7 बुँदे होस् या 2 बुँदे होस् या 5 बुँदे होस् या 1 बुँदे होस् देखियो, त्यहाँ खेलहरू भइरहेछ। नेता शीर्ष नेताहरूकै हेरौँ न, कहिले 76-2 टेकिरहेछन्, कति बेला 76-3 टेकेर त्यता पनि हामी जाउँला, अब यसलाई टुङ्ग्याइदिउँ। बहिर्गमन र आगमनको जुन खेल छ त्यो 28 गतेसम्म चल्छ। अब यसमा तिनवटा शक्तिमध्ये जसले बाजी मार्छ, यसमा ठ्याक्कै भन्न सकिँदैन, हाइपोथेटिकल कुरा नगरौँ, त्यो हाइपोथेटिकल कुरा हुन जान्छ कसले जित्छ भन्ने, किनभने एकदम कसम कसा चलिरहेछ। जसले जित्छ त्यो हिसाबको एउटा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्छ, तर यो नौटङ्की त्यतिमा टुङ्गिँदैन, किनभने एउटा शक्तिले जित्दै गर्दाखेरि दुइटा शक्ति त बाहिरियो। म्याथमेटिकली म भन्दैछु, म एउटा साइन्सको विद्यार्थी भएको नाताले, अब एउटा शक्ति जितेर त के अरे बहिर्गमन र आगमन त होला भोलि, वा थाइतो होला, यसैले कन्टिन्युटी होला, दुइटामध्ये एउटा कुरा हुन्छ। त्यो हुँदै गर्दाखेरि दुइटा शक्ति त बिचकै हुन्, त्यसले त त्यो शक्तिले त यत्रो जुन इफोर्ट लगाइरहेछ त्यो शक्ति त त्यत्तिकै चुप्लाएर त बस्दैन। त्यसपछि 28 गतेपछि 29 गतेबाट यहाँ सिन अर्कै क्रिएट हुन्छ, के हुन्छ होला तपाईँ, जे पनि हुनसक्छ, जस्तो के हुनसक्छ भन्ने एकदमै क्लियर छ। यदि प्रचण्डजीको सरकार बाहिरियो भने अब फेरि त्यो पुरानो मुद्दाहरू, किनभने त सत्तामा भएको बेलामा त मुद्दालाई थाती राखेर सत्तामा जाने हो यहाँ जोसुकै पनि, त्यो प्रचलनै भयो 61-62 त नभनौँ, 45-46 प्रचलन भनौँ। के देखियो भने सत्तामा जानको लागि एउटा मुद्दा, जनतालाई रणबुल्लमा पारेर, देशलाई रणबुल्लमा पारेर सत्तामासम्म जानको लागि एउटा मुद्दा, र सत्तामा गइसकेपछि के हुँदो रहेछ भने सबै मुद्दाहरूले थाती राखेर सत्ता सुकसैलमा रमाउने हुन्छन्, अनि फेरि त्यो सत्ताबाट बहिर्गमन हुन बित्तिकै त्यो मुद्दाहरू फेरि जाग्न थाल्छ कि, बिउजिन्छ त्यो मुद्दाहरू। अब पुष्पकमल दाहालजीले कन्टिन्युटी पाउनुभयो भने त्यसमा पनि फेरि अर्को दुविधा छ उहाँले, किनभने कन्टिन्युटी पाउनको लागि फेरि उहाँले मान्नै पर्ने अवस्था आउँछ, अनि मात्रै मान्ने हो, म टुङ्गाइदिएँ यसलाई, त्यसमा फेरि अर्को खेल सुरु हुन्छ। र उहाँको बहिर्गमन हुन बित्तिकै यहाँ फेरि त्यही पहिचानवादी मुद्दा जुन देख्यौँ नि हामी 1.5 वर्ष पहिला मात्रै त यही काठमाडौँको सडकमा देखे होइन हामीले, त्यो पहिचानवादी मुद्दाहरू विभिन्न मुद्दाहरू फेरि बल्झिन्छ। अनि घुमाइ फिराइ के हो भने रोहित सर, मैले सुरुदेखि भन्दैछु यो संविधान भनेको यो संविधानै होइन, यो द्वन्द्वको थायित्व दिने, नेपाल सिद्ध्याउने, नेपालीपना सिद्ध्याउने, नेपालीत्व सिद्ध्याउने थायी दस्तावेज हो।
यो संविधान यो जुन दस्तावेज छ यसलाई हामीले जबसम्म पशुपति आर्यघाटमा पुर्याउँदैनौँ तबसम्म यो खेल निरन्तर चलिरहन्छ र जति दिन बित्छ यसले तपाईँको अन्तत्वगत देश विसर्जन र यहाँ गृहयुद्ध हुन्छ। राजनीतिक अस्थिरता त अब भइराखेकै छ, अब पनि भइ नै रहला होइन, तर तपाईँले 28 पछि चाहिँ झनै गम्भीर खेल गम्भीर मोडमा देशको राजनीति एकदमै भनेर जे भन्नुभयो नि, अझ सिधा भनिदिनुहोस् कि तपाईँले बुझेको 28 पछिको घटनाक्रम कसरी अगाडि बढ्छ? एकदमै आन्दोलनमा जान्छ देश। अब संविधान संशोधन भनेर भनिरहेछन्, यद्यपि के संशोधन हो त्यो बाहिर आएको छैन नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र भनिरहेको छ कुनै हालतमा हुँदैन हामी प्रतिवाद गर्छौँ भनेर भनिरहेको छ। अब के हुनसक्छ, घटनाक्रम कसरी अगाडि बढ्छ? एकदमै मैले भनिहालेँ 28मा जुन निर्णय आउँदैछ अब 24 घन्टा बाँकी छ, 24 घन्टापछि जुनसुकै स्थिति आए पनि यहाँ देश द्वन्द्वमा गयो गयो गयो, सडक पनि तातिन्छ, सडक संसद त छँदै छैन, 3 जनाले चलाउने हो संसद, संसदमा त त्यो लेप्चे कम्पनी हो, त्यो संसद भनेकै तपाईँको नेपालको संसद भनेको त्यो संविधान जुन देशमा संविधानमाथि छलछल भइकन हुइपुजारीबाट जुन देशमा संविधान जारी भयो, अरू कुराको त कुरै छोड्दिउँ, विभिन्न प्रमाणहरू छन्, लाखौँ प्रमाण छन्, यो फेरि यो अन्तर्वार्ता जाला 10-20 घन्टाको होइन, संक्षिप्तमा भन्दाखेरि संसद त हुँदै होइन, 3 जनाको कोठे सहमतिको आधारमा संसद चल्ने हो, अरू सबै संस्था भनेको सरकारी निकाय राज्य संयन्त्र भनेको त्यो 3 जनाको मनोपोलीले चल्ने हो, यो देशै 3 जनाको हो, 3 जनाको प्रभुत्वमा यो 3 जनाले कब्जा गरेर बसेको देश हो, र त्यो 3 जनालाई चलाउने भनेको त्यो 4 शक्ति हो जुन शक्ति मैले अघि नै भनिसकेँ। अब त्यो शक्तिहरूको बिचमा जसरी द्वन्द्वहरू द्वन्द्वात्मक स्थिति त छ नि, मैले त्यही भने यो संविधान नै द्वन्द्व हो के, मूल जडो नै संविधान हो, यो संविधानलाई जबसम्म जति दिनसम्म जलमल गरेर राखिरहन्छौँ हामी, जस्तो माथि टेकिरहन्छौँ टेकिरहन्छौँ, यो संविधानले द्वन्द्व बाहेक अरू केही दिँदै दिँदैन, र 28 गते पछिको अवस्था भनेको आन्दोलन नै हो, नेपालले नेपाल र नेपाली जनताले विभिन्न खालका आन्दोलन झेल्दैछन्। 28 पछि हेर्दै जानु होला, मलाई फेरि तपाईँले बोलाएर सोध्नु होला, इडाट साहब तपाईँले पनि भन्नुभएको केही पनि भएन त, म यो प्रश्न तपाईँले पछि गर्छु। आन्दोलन कसले गर्ने, माओवादीले विभिन्न कर्मीले विभिन्न एङ्गल, जस्तो एमाले र नेपाली काङ्ग्रेसले नै आन्दोलन गर्ने भन्ने नहोला होइन, अब रासोपाले होइन, तपाईँले बिचमा नाम लिइहाल्नु हो, रासोपा खुल्दै गर्दाखेरि यही टेबलमा बसेर तपाईँले मलाई एकदम केयरकार गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ रोहित सर अहिले टाइम भएको छैन विश्लेषण गर्ने, त्यति बेला मैले 2 लाइनमा विश्लेषण गरेको थिएँ, हेर्दै जानुहोस् देखियो नि त, राष्ट्रसभा कुनै पार्टी हो, त्यो विश्लेषणै नगरौँ, विश्लेषणै नगरौँ, काङ्ग्रेस एमाले संसदमा जोसँग 21 सिट छ, होइन सिट त अब यस्तो निर्वाचन आयोगमा दर्ता छ, संसदमा 21 सिट छ, त्यो पार्टी नै होइन भन्नु, कसरी पार्टी हुन्छ कसरी, किन मैले भने आफैले बोलेको राष्ट्रसभाले किन भोट पायो, 21 सिट कसरी आयो, रासोपाको 21 सिट वा 22 सिट वा 20 सिट जे सुकै सिट भए पनि त्यो कुन सिट हो, सडकमा उठेको विषयवस्तु र रासोपा आफैले उठाएको काङ्ग्रेस र एमाले माओवादीबाट विक्षिप्त भोट पढेर आएको पार्टी हो नि, लामै विश्लेषण गर्नु पर्दैन। अनि गतिविधि, गतिविधि चाहिँ के, आफैले बिहान बोलेको कुरा बेलुका फेरिन्छ भने, बिहान बोलेको कुरा बेलुका फेरिन्छ भने काङ्ग्रेस र एमालेबाट माओवादीभन्दा भिन्न के छ रहेछ रासोपा, एउटा एउटा मात्रै बुझा दिनुहोस् त, यहाँको त अब कपाल उडिसक्यो पत्रकारिता गर्दा गर्दा, कति नेतालाई राख राख्ती पार्नु भएको छ यहाँले, तपाईँ आफ्नै विश्लेषण भन्नुहोस् न, मैले यहाँलाई केयरकार गर्नु खोज्दा एउटा प्रश्नमाथिको प्रश्न के, यहाँ आफै एउटा पत्रकारको कुर्सीबाट बाहिर हटेर एउटा नेपाली नागरिकको हैसियतले एउटा बुद्धिजीवीको हैसियतले भन्नुपर्दाखेरि काङ्ग्रेस एमाले र माओवादी टेबल ठटाएर भन्छु म भन्दा के फरक, त्यही रवि लामी छाने टिभीमा बोलेको बेलामा बोलेका कुराहरू र अहिले 1.5 वर्षदेखि सत्तामा भएको बेलादेखिको कुराहरू, पिआर र ग्रिन कार्ड होल्डरहरूको पार्टी होइन काङ्ग्रेस र एमाले भ्यालु नगरेपछि फ्रस्ट्रेसनमा हाइपो एकदम हाइपर लेभलको फ्रस्ट्रेसनमा गएर रासोपाबाट र सडकमा उठेका कुराहरूलाई मेनुपुलेट गरेर आएको भोट होइन, त्यहाँबाट जितेको सांसद होइन, त्यसलाई पनि म एकछिन, तर त्यो सबैलाई थाती राखेर कमसेकम आफैले रविजीले मात्र उहाँको पार्टीको कुरै छोडिदिनुहोस् न, रविजीले आफ्नो त्यो के अरे जनताको के कार्यक्रम चलाउनु हुन्थ्यो नि त उहाँले, त्यो कार्यक्रममा र भोट माग्दै गर्दाखेरि वा यही संसद त्यो पनि बिर्सौँ,
त्यो पनि म बिर्सिन्छु, त्यो मिडियामा भएको बेलामा बोलेका कुराहरू पनि म बिर्सिन भन्छु। उहाँ आफैले यही संसदमा सत्ताभन्दा बाहिर बसेको बेलामा बोलेका कुराहरू कतिवटा कुरा पुरा गर्नु हो त? एउटा काम, एउटा मात्रै, एउटा काम मैले यो गरेँ भनेर उहाँले प्रमाणसहित भन्नुहोस्, म उहाँको साधारण सदस्य भएर एउटा गाउँ लेभल वार्ड लेभलको कार्यकर्ता भएर मै काम गरिदिन्छु। गर्न खोजिरहेको थियौँ, सरकारले ढाल्ने अवस्थामा पुगे, केही फाइलहरू खोल्न खोजिरहेको थियौँ, एउटा मात्रै फाइल खोल्न लाग्दा लाग्दै यत्रो भुइँचालो गयो, राजनीतिक भुइँचालो भन्दै हुनुहुन्थ्यो रवि लामी सरकार। फेरि हाम्रो विषयान्तर भएको कुराहरू हामी अर्कै टपिकमा बसिरहेको थियौँ, तर म यसमा टेके के फाइल खोल्नुभयो उहाँले, च्याप्प समात्दै चोख्याउँदै, च्याप्प समात्दै चोख्याउँदै, च्याप्प समात्दै चोख्याउँदै, अब फेरि यसलाई विश्लेषण गर्नु फेरि 2-3 घन्टा जान्छ। बेचन झालाई समात्ने बित्तिकै बेचैनी भयो नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई, उता गिरिबन्धु आउला कि आउला भनेर राजनीति हामीले पनि गरेको हो। 12 वर्षको उमेरदेखि म पनि राजनीतिमै छु, 12 वर्षको उमेरदेखि, धेरै कलिलो उमेरदेखि म राजनीतिमा छु, प्रत्यक्ष राजनीतिमा। हामी पनि बुझ्छौँ सत्ताको बार्गेनिङ, आफ्नो कुर्सी टिकाउन, आफ्ना मुद्दाहरू मिलाउन, आफ्नो अदालतदेखि लिएर प्रशासनमा भएका उजुरीहरूलाई मिलाउनलाई कहाँ कहाँनिर के कस कसले के सेटिङ गर्छ त्यो हामीले पनि देखेका छौँ, हामीले पनि बुझेका छौँ, र नेपाली जनताले पनि अब बुझिसकेका छन्। अब अन्तिममा, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि 28 पछि गम्भीर मोडमा आन्दोलन, होइन, ककसका कस्ता प्रकारका आन्दोलन हुन सक्छन्, के देख्नु भएको छ भन्नुहोस् त? एकदमै, अब जसरी माओवादीको आन्दोलन, राज संस्था पक्षधरको आन्दोलन, या अरू ककसको आन्दोलन? होइन, राज संस्था पक्षधरको म त एक लाइनमा टुङ्गाइदिन्छु, राज संस्था पक्षधरको आन्दोलन भनेको त निरन्तर चलिरहेकै छ, होइन, सभ्य साम्य। अब यिनीहरूले आन्दोलन भनेको एकैछिन रिजल्ट निकाल्न नसक्ने गरी, होइन, त्यसमा कारण छ, म त्यतैतिर जाँदै थिएँ, मैले बुझिरहेको थिएँ तपाईँले मलाई पेलिहाल्नुहुन्छ भनेर, म ठ्याक्कै भन्दैछु। म के हो भने, राज संस्थाको यहाँनिर के ट्रेन्ड भयो भने, एक मिनट मात्रै, राज संस्थाबाटै सुरु गरौँ। राज संस्थाको आन्दोलन भन्दाखेरि कति अब त्यो मजाक बनाउने त्यो अप्ने ठाउँको कुरा हो, के छ भने आन्दोलन भनेपछि नेपाली जनता र मिडियालाई के लाग्यो भने, कि यो 32 वर्षको ट्रेन्ड, आन्दोलन भनेपछि मान्छे मार्नु, घाँटी रेट्नु, सार्वजनिक सम्पत्ति तोडफोड गर्नु, आगो लगाउनु, होइन, भनेपछि व्यापक विध्वंसलाई हामीले आन्दोलन बुझ्यौँ के। तर आन्दोलन भनेको जेनेभा सन्धिको 1950 जुन घोषणापत्र छ, होइन, त्यसमा आन्दोलन भनेको, वास्तविक आन्दोलन भनेको जुन राज संस्था पक्षको जुन आन्दोलन चलिरहेको छ नि, त्यसलाई भन्छ आन्दोलन, पूर्ण शान्तिपूर्ण, आफ्नो कुरा एकदम शान्तिपूर्ण तरिकाले, राज्यको सम्पत्ति कुनै पनि क्षति नगरेर, मानवीय क्षति नगरिकन, शान्तिपूर्ण आन्दोलनको विश्लेषणै त्यही हो, कुनै पनि मानवीय क्षति र भौतिक क्षति नगरिकन आफ्नो कुरा शान्तिपूर्ण रूपले राख्नुलाई आन्दोलन भनिन्छ, शान्तिपूर्ण आन्दोलन। तर यहाँ मान्छे मार्नुलाई पनि शान्तिपूर्ण आन्दोलन भनियो, होइन, बम पड्काउने पनि शान्तिपूर्ण आन्दोलन हो नेपालको ट्रेन्डमा, तर त्यो होइन। राज संस्थाको आन्दोलनको मूल बाटो नै भनेको के हो भने, एक थोपा रगत नबगाएर उद्देश्यसम्म, लक्ष्यसम्म पुग्नु। यदि मैले यही आजकै प्रश्न भनेको छु त, माओवादीले पुष्पकमल दाहाल र बाबुराम भट्टराईको चरम सत्ता स्वार्थको लागि 20,000 मान्छेलाई मार्न सक्ने, प्रधानमन्त्री बन्नको लागि मात्रै, प्रधानमन्त्री बन्नको लागि उहाँहरूले 20,000 मान्छे मार्दैनौ, बाबुरामजी र पुष्पकमल दाहालजी यो दुईजना सत्ता सुख शैलको लागि 20,000 मान्छे मार्नु, त्योभन्दा बढी त केही गर्नु भएन उहाँले। प्रधानमन्त्री बन्नु भएको त केही नेपाल र नेपालले के दिनु, उहाँहरूले केही पनि दिनु भएन, प्रधानमन्त्री भए र के अरे सिंहदरबार आफ्नो फोटो झुन्ड्याउनु भए। उहाँले 20,000 मार्न सक्नुहुन्थ्यो भने ज्ञानेन्द्र शाहले 50,000 मान्छे मार्न सक्दैन थिए त, मारेन हो, यही हो बुझाइ के। त्यस कारणले राज संस्थाको आन्दोलन भनेकै शान्ति, त्यसमा जतिसुकै समय लागोस्, जतिसुकै समय लागोस् शान्तिपूर्ण। अब यतातिर टुङ्ग्यौँ, यो आन्दोलन त चलिरहेकै छ, चल्छ नै, एउटा हामी अलरेडी सडकमा छौँ नै, राज संस्था पक्षधरको त्यो मैले भने, अनि अलरेडी राज संस्था पक्षधरहरू सडकमै छन्, लामो समयदेखि सडकमै छौँ। अब रह्यो दोस्रो पक्ष, दोस्रो पक्ष अहिले जसले सत्ता फोडो, के अरे सिंहदरबारमा एउटा अर्को स्टेटस आएको थियो कि, सिंहदरबारमा फोटो झुन्ड्याउने, अब भोलि साँझसम्ममा जसले सिंहदरबारमा फोटो झिन्ड्याउन सक्दैनन् तिनीहरूको आन्दोलन पर्सिदेखि सुरु हुन्छ, त्यो तिनवटा मध्येमा, होइन, ठ्याक्कै नभनौँ अहिले त्यो। अब माओवादी अहिलेसम्मको लमसममा हेर्दाखेरि मेरो एनालाइसिस, मेरो सूचना अनुसार लगभग भोलि बालुवाटारबाट खुमलटार जाँदैछन् पुष्पकमल दाहालजी। पुष्पकमल दाहालजीको अहिलेको कार्यकाल भनेको अहिलेको यो पिरियडको, यो 1.5 वर्षको, अब उहाँको समय सक्यो,
अहिलेको लागि, अहिलेको लागि अब उहाँ भोलि बसाइसराई गर्दै हुनुहुन्छ बालुवाटारबाट खुमलटार। त्यसपछि उहाँको आउँछ त्यो पहिला पहिलेकै कुराहरू, पहिचानका कुराहरू अचानक रूपमा एकदम एग्रेसिभली उठ्छ, चर्चका गतिविधिहरू अचानक रूपमा एग्रेसिभली उठ्छ, भोलिको दिनमा फेरि त्यो एमसिसीको कुरा उठाउनु होला उहाँले, होइन देशघाती हो लगायतका मुद्दा त जे पनि निस्किन्छ नि त, लगायतका कुराले माओवादी आउँछ। त्यति मात्रै हुँदैन, दुईवटा शक्ति भयो, तेस्रो शक्ति अब मधेसवादी दल निस्किन्छ, किनभने केही संहिताको कुराहरू पनि उठ भित्रभित्र खेलहरू भइरहेछ, त्यस कारणले फेरि संहितावादीहरूलाई फेरि त्यहाँ दाना पानी हाल्ने होला विभिन्न मालिकहरूले, अनि त्यो मुद्दा पनि उठ्छ, अनि त्यसपछि जाति जनजातिका कुराहरू उठ्छ। भनेपछि लमसममा धेरै मुद्दाहरू सडकमा हामी देख्न सक्छौँ। यहाँहरूको कुदाकुद हुने अवस्था छ, क्यामेरा लिएर कहिले कुनै बेला माइती घर, मैले यस्तो यहाँ है अब पत्रकार साथीहरूलाई होइन पत्रकार साथीहरूलाई के हुन्छ भने कुनै बेला माइती घर त कुनै बेला तुन कुनै त कुनै बेला एक दिनमा विभिन्न कभरेजहरू गर्नुपर्ने हुन्छ। र अर्को यो त एक थरीको र नेपाल र नेपालीले धेरै दुःखको दिन अहिलेसम्म जति हामी दुःख झेल्यौँ नि त्योभन्दा मैले धेरैचोटि भनेको छु कुराहरू, तर अब आइसक्यो त्यो समय। नेपाल र नेपालीले यो 32 वर्षमा जे झेले नि त्योभन्दा यदि चमत्कारिक रूपले यिनीहरूले आफ्नो पाप कर्मलाई होइन पाप गर्दैछौँ हामी आत्मआलोचना स्व आत्म आलोचना गर्दै देश र नागरिकलाई केन्द्रमा राखेर एकदम त्यो हामी भन्छौँ नि त्यो कडा निर्णय भन्छौँ नि जेसुकै पर्ला बाहिरको शक्तिहरूलाई इग्नोर गरेर बाहिरी शक्तिहरूलाई इग्नोर गर्दै आन्तरिक शक्तिहरूले स्व आत्मसमीक्षा गर्दै एउटा अन्डरस्ट्यान्डिङमा पुगे त्यो पनि हुनसक्छ। राजनीतिमा एभ्रिथिङ पोसिबल। कुनै त्यस्तो बुद्धलाई सिद्धार्थ गौतमलाई आएको जस्तै चेत आए जस्तै त्यसरी यिनीहरूलाई चेत आयो पशुपतिनाथले, अब साउनको महिना सुरु हुँदैछ होइन पशुपतिनाथको देश हो, अब त पशुपतिलाई बेचिसकेका मान्छेहरूले आस्था नगरौँ तर 1% पशुपतिनाथको कृपा भयो र यिनीहरूले राति सुतेको समयमा चेत आयो है अब हाम्रो लास्ट समय छ के नै छ 80-85 वर्षको भइसक्यो मरौँला जे सुकै होला तर अब मर्ने बेलामा कमसेकम पशुपति आर्यघाट जाने बेलामा अब नेपाल र नेपालीको सन्दर्भमा सोचौँ नेपालीत्व बचाउँ भनेर यिनीहरूलाई चेत आयो र यिनीहरू सबै तिनैजना बसेर तिन अरू त पार्टी नै छैन यहाँ अरू सबै त त्यो एल्चा बेल्चा आसेपासेहरू तिनजना मुख्य यी तिनजना बसेर एउटा देश र जनताको लागि कडा र ठोस निर्णयमा पुगे भने जति पनि मैले सिन भने त्योबाट रोक्न सकिन्छ त्यसको 1% सम्भावना छ 1% र 99% सम्भावना भनेको नेपाल र नेपालीले 29 गतेबाट यदि त्यो चेत भएन भने धेरै विकराल स्थितिको फेस गर्नुपर्ने हुन्छ। हुन्छ आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। धन्यवाद रोहित सर, अब यहाँको विशेषता नै यही हो आजको प्रेस र यहाँलाई विशेष रूपमा यस्ता गम्भीर विषयवस्तुहरूमा मलाई बोल्ने मौका दिनु हो, मेरा कुराहरू पुर्याइदिनु हो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँसकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।